यहाँ चोक हुन्छ नि कहाँ गयो यहाँनिर यस्तो आएको हुन्थ्यो स्टार्टर लिनु मान्दैन अब यो उकालो कसरी जान्छ त यार ओह्रालो त ल सकेसम्म जसरी नि आज जेन त्यहाँ लगिन्छ यहीँनिर थियो के अरे वर्कसप जस्तो लाग्छ मलाई अघि हिजो हामी आउँदा यस्तो घुम्ती जस्तोमा एक ठाउँमा कति पर्छ पिचबाट आउनुपर्छ है बाइकलाई त फेरि चिसो लाग्यो ओके रेडी 1 2 3 लेट्स गो वाह माछा पर्यो गायब भयो त सोल्टी दामी आयो ल दामी टाटा गर्दैछ रे टाटा गर्दै त्यो राखेर ल टाटा गरिदिनुस् ल टाटा गर्दै नमस्ते र गर्छु त नमस्ते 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 हस् है ल धेरै राम्रो हस्पिटालिटी दिनुभयो है धेरै खुसी लाग्यो खाना पनि एकदम मिठो बस्नु पनि एकदम राम्रो लाग्यो अब हाम्रो कोही साथीहरू आउनुभयो भने नि हामी यही रिकमेन्ड गर्छौँ आशिषको आमा यस्तै हो होइन हामी आयो भने नि हजुरहरूलाई अवश्य भेट हुन्छ नमस्ते राम्रोसँग बस्नु होला है हस् हस् थ्याङ्क यू यसो हामी चाहिँ अहिले घान्द्रुकबाट होमस्टेबाट निस्केको अवस्था लगेज सगेज लिएर परको कुकुर हो So हामी चाहिँ अब on the way to Pokhara guys. We just left the homestay and it was amazing journey with the nature and typical traditional ancient housings. It was really nice experience guys. Keep tuning. अब बिस्तारै हामी फर्किन्छौँ पानी पर्ने डरले चाहिँ हामी अलि चाँडै निस्किएको किनभने पानी पर्यो भने 2-3 वाटर क्रसिङ गर्नुपर्ने हुन्छ सायद आएको भिडियोमा नि हेर्नु होला तपाईले so it will be very difficult to cross the small streams when it will be rain the stream will be so huge it will be difficult to cross with the bikes so we are moving before it's rain man हिजो बिजो गरे आए so अब फर्कदै bye bye Ghandruk see you next time खोला पौडेन कसरी खोला पौडी त आनन्द हुन्छ पानी सिधा पाउँछ त खोला ताउनु पाए भाउजू पानी पर्यो नि मटन गरेको रोटा जाउला आउँदाखेरि खोला बढ्छ भने डर भएन त्यो खोला बढ्छ बढ्दैन खोला कटेसी त मतलब भएन नि जसुकै होस् यतैबाट त हो कि के हो पछाडिबाट हो पछाडिबाट कोदोबारी देख्न सकिन्छ गाइज एन्ड कर्नफिल्ड्स यतापट्टि बादल लागिरहेको अवस्था घान्द्रुक हामी चाहिँ फर्काउँदैछौँ घान्द्रुकबाट यो भरिया पाडामा
ब्यागहरू बोकेर So we are heading toward Pokhara. So एकचोटि चाहिँ आउनै पर्ने ठाउँ हो हैन आएर एक्सप्लोर गर्न सकिन्छ एकदमै राम्रो ठाउँ छ प्रकृतिले हिमालहरूको रेन्ज चाहिँ आज बिहान अलिअलि देखियो अनि यो रेनी सिजन भएको भएर चाहिँ सायद विन्टरमा चाहिँ एकदम राम्रो देखिन्छ होला हिउँ पनि पर्छ यहाँ सो अहिलेको वेदर चाहिँ अलिकति बिहान बेलुका चिसो राति चिसो र दिउँसो चाहिँ अलिक गर्मी नै छ है सो हाम्रो घान्द्रुकको यात्रा यहीँ समाप्त भएको अवस्था सो वी आर हेडिङ टुवर्ड पोखरा एन्ड स्टे ट्युन्ड गाइज सो तपाईँहरू पनि आउन सक्नुहुन्छ एक्सप्लोर गर्नुहोस् यहाँ भएको होमस्टेहरूको म कन्ट्याक्ट नम्बर राखिदिन्छु एकदम राम्रो राम्रो सबै ठाउँहरूमा हेऱ्यौँ प्रायः कस्तो छ भनेर सो आई विल रिकमेन्ड गुरुङ कटेज एन्ड आशिषको आमा होमस्टे बाबाई घन्द्रुक बाबाई सी यु नेक्स्ट टाइम होमस्टेको लागि सर्भिस राम्रो ठाउँ राम्रो ओके हामी चाहिँ जानलाई रेडी भएको अवस्था अन द वे टु पोखरा गाइज बाइक हिजो अलिअलि गाह्रो भएर पिकअप हटेर आइरहनु कालो धर फालिरहेको के भएको गयो सी यु अगेन घान्द्रुक चाहिँ फलोस् अर्को टपी आउँदाखेरि चाहिँ यहाँ पिचबाट देख्न पाइयोस् होइन त्यही हो हाम्रो चाहिँ होप सो बाइक चाहिँ अलिकति गाह्रो भइरहेको थियो आउनलाई हिजो आइरहनु यो पनि बिरामी भयो जस्तो धेरै साथ दिइसक्यो अब फेरि भक्तपुरसम्म जानलाई साथ दियो भने ठिक हुन्थ्यो होइन सो आइरहनु कहिले फर्किन्छ फेरि घान्द्रुक यो टाइममा चाहिँ साह्रै मजा आयो 1 नाइट 1 डेको स्टे थियो हाम्रो सो इट वाज अमेजिङ जर्नी गाइज ठिकै छ अब त त्यस्तो नहोला कि धेरै स्पिडमा नहान्ने कि हिजोको जस्तो ठिक्क स्पिडमा इन्जिन नतात्ने गरी जान्छ यहाँ चोक हुन्छ नि कहाँ गयो यहाँनिर यस्तो आएको हुन्थ्यो स्टार्टर लिनु मान्दैन अब यो उकालो कसरी जान्छ त यार ओह्रालो त ल सकेसम्म जसरी नै जेन त्यहाँ लगिन्छ यहीँनिर थियो के अरे वर्कसप जस्तो लाग्छ मलाई अघि हिजो हामी आउँदा यस्तो घुम्ती जस्तोमा एक ठाउँमा यहाँ मोटरसाइकल चलाउनु कति पर्छ पिचबाट आउनुपर्छ है कति अघि त्यहाँ नम्बर लिनुपर्ने रहेछ माथि
1 hour later. सो हामी चाहिँ बाइक बनाएर फर्कियो होइन, तनाव भयो बाइक बिग्रिएर। म डिस्क्रिप्सनमा राखिदिन्छु होइन तपाईँहरूलाई नि कन्ट्याक्ट नम्बर। यदि धान्द्रुक आएर बाइक बिग्रियो भने चाहिँ उहाँ ब्रोहरूलाई कन्ट्याक्ट गर्न सकिन्छ। एकदम हेल्पफुलहरू, बाइक बनाइदिनु भयो र अगाडि जाँदै हुनुहुन्छ होइन। बाइकको स्पार्क प्लग गएर बाइकलाई चिसो लाएर भन्ने कुरो भयो है। धन्न बाइक चाहिँ उ भयो, मलाई चाहिँ डर लागिरहेको थियो कालो धपाले भएर। सो लेट्स होप अब चाहिँ केही हुँदैन होला। भित्र पानी छिर्यो नि जम्मै। हेरेर आउनु है, हेरेर अलि माथि बिचबाट। धेरै माथि पनि होइन, ठिक्क ठिक्क। 1 नम्बरको गियरमा स्टार्ट बन्द नहोस् है भाउजू। हेर्नु त ढुङ्गा धेरै माथि भएर लिएर जानु भयो नि। अब गुड। डर लाग्यो दाजु, डर लाग्यो त्यहाँ। जुत्ताभित्र फेरि पानी छिरिहाल्यो नि। यसको मेरो पनि ठोकिरहेको छ ठाउँ ठाउँमा। यो कटो चाहिँ आनन्द भइहाल्यो। एकदम बाटो एकदम ऱ्यापिड छ यहाँनिर चाहिँ होइन। तर खासै त्यति गाह्रो त होइन। एउटा दुईवटा खोला चाहिँ धान्द्रुक आउनुलाई एकदम बबाल गाह्रो छ गाई, नत्र अरू त त्यति खासै गाह्रो छैन हौ। आज थाहा नि पानीले चाहिँ साथ दियो यार। पानी आएन, हिजो उक्लिँदा नि पानी आएन। डेन्जर खोला यहाँ पनि छ फेरि वाटर। यहीँ बसिरहेको छ। बाइकलाई त फेरि चिसो लाग्यो जस्तो त्यहाँ माथि पानीमा हालेँ नि मैले, फेरि स्टार्ट बन्द भइदियो होइन। अनि फेरि एकताली फेरि गरेको फटफट फटफट भयो। पानी जमेको छ कि भित्र कि जस्तो लाग्छ क्या। चाली सारा पानी छिरेर होला है। स्टार्ट भइरहेको त पानी छिर्न नपर्ने। पानी पसेरै होला है। कति दिनु पर्यो तपाईँले दादा भन्नु त, कति दिनुपर्छ? त्यति नभन्नु नि दाजु। अस्ति प्लगको त्यति पनि त्यति चाहिँ नभन्नु नि दाजु। उहाँ तलबाट आउनु भएन हजुरहरू? यो पिच सुरु उकालो कटेज माथिबाट हो? अलि मिलाएर गर्नु, त्यति नभन्नु न। हामी पनि मास्तिर गराएको खर्च पनि त्यति नभएर अलि मिलाएर गर्नु हौ। 14 12सम्म हुनु दादा, अलि मिलाएर गर्नु भाइ। एउटा स्पार्क प्लग गऱ्यो। नेक्स्ट टाइम पनि आइरह्यो भने हजुरको कन्ट्याक्ट नम्बर छोडिदिउँला। मैले भिडियो हानेको छु अघि। 12 जति गर्नु न भाइ प्लिज। 12 गर्नु दाजु प्लिज।
नेक्स्ट टाइम पनि हजुरलाई रिकमेन्ड गरौँ है 12 गर्नु है 1200 दिनु पऱ्यो रे 1200 कसरी देऊ त कुन्टे 1200 त हेऱ्यो भने 1200 दिनु पर्यो 1500 भन्छ नि दाजु अब दाजुहरूको त तलैबाट आएको रे नि त अनि त्यही भएर ढिला भएर ल दाजु धेरै धन्यवाद तपाईँको कन्ट्याक्ट नम्बर सहित फोटो सहित के अरे त्यो ऊ सहित राखिदिउँला म भिडियोमा अब के गर्नु त अरू आयो भने नि अप्ठ्यारो हुन्छ पछि आफै आइयो भने नि अप्ठ्यारो हुन्छ अब यहीँ यस्तो पऱ्यो भने अहिले पनि पानी छिरेर जसलाई भुटभुट गरेको थियो एकचोटि स्टार्ट बन्द भयो फेरि आयो आउनु चाहिँ हामीले माथि हेर्छौँ त कोही छैन बाहिर ल हिँड्नु जाउँ पर्दैन मेरो भाइले रिकमेन्ड गरेको थियो मलाई कन्ट्याक्ट हो नि ताको हुँदैन 700 मा मेरो 700 मा बसेको रुसन ल्याएको त्यो खोजली नेपालीहरुलाई अरू जातिला हुन्छ त नेपालले होइन कि हाम्रो हाम्रो गति मैले पुरा प्याक भइसक्यो नि त्यहाँ आज बस्नु क्या त्यही भएर आउँदा हुन्छ है बाटो छ भने तपाईँ कल गर्नुहुन्छ कि आउँदा हुन्छ त्यसले तपाईँको कलको वेट गर्नु होइन ए ल ल कल गरिहाल्नु ल यो नम्बरमा होटलमा हामी तालचोक नेरी गएर बसौँ न त्यहाँ भएन भने हामी ताल त्यो यतापट्टि कतै बसौँला त्यतै वरिपरि खोज्छ तालचोक जाँदा टाइम लागिहाल्छ फोन आउँछ कि याद गर
अट बेगनास माझी कुना। र आज चाहिँ माझी कुना नै बस्ने निर्णय भयो होइन। फोन गऱ्यो, रुम बुक गऱ्यो, नत्र कहाँ बसिन्थ्यो ठेगान थिएन अहिलेसम्म। एकछिन अगाडि फोन गरियो। सो वी आर हेडिङ टुवर्ड माझी कुना गाइज एन्ड नाउ वी आर इन तालचोक इन माझी कुना। We have been in Begnas so many times but never been in माझी कुना guys. माथितिर हो कि तलतिर हो? So हामी चाहिँ बेगनास आइसकेको अवस्था। सिधा हो? तल हो कि त्यो एउटै बाटो देखाउँछ। यहाँ चोकदेखि तलतिर भन्छ, अझै माथि हो, माथिदेखि तलतिर आउँछ। तालको छेउमा जाने बाटो ओ त हिँड्नु न, यता देखाएको छ। उयो होला तलतिर त होला जस्तो लाग्यो मलाई। सिधा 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 हो। तल हो जस्तो लाग्यो भने तालको जाने बाटो भन्ने कता हुन्छ? होइन, यहाँदेखि नि बाटो देखाएको छ कि, तर जाने बाटो होइन होला। यसलाई सोध जानु यो हाकुनामा टाटा यहाँदेखि हो कि यहाँदेखि हो? तलै हो त। कस्तो ब्यागले आफसे आफ बजाउँछ हर्न। सो फाइनली पसिना पसिना भएर हामी आइपुगेको छौँ हाकुनामा टाटा तालको नजिक। You can see. So finally we are in Hakunama Tata after so long struggle. Finally we arrived here. Pari चाहिँ त्यहाँ खेत रोपिरहेछन्. People are harvesting rice far behind on the field. यहाँ तल तल नि बस्ने ठाउँ रहेछ त। यो त पुरै एडभेन्चर पारा भइगयो नि। कति अग्लो पो छ यो त। कस्तो गयो गहिरो छैन त्यहाँ। ओइ भाइ त्यही बस है, मलाई बचाऊ। यसो त कलै लागेन। 1 2 3 ओइ भाइ त्यही बस ल। के हाँस्न पाइँदैन। माझी कुनामा गाइस दाइ भन्दै। यसले हान्छु ल। अलिक माया ल दाजु मजा आयो त पौडी खेलेर? मेरो मान्छे चाहिँ खतरा स्विमिङ गर्दछ है। क्या दिइरह्यो क्या फेरि पत्तै यहीँ खस्यो फेरि अलिक पर एक राउन्ड फेरि हान्नु जानु। एक राउन्ड फेरि हान्नु न। मजा आइरहेछ गाइस पौडी खेल्न। थाकिएको थियो बबाल। सो यहाँ आएपछि चाहिँ एकदम रिल फिल भयो क्या। बाहिरको घर कता हो यतै हो? पौडी मस्त खेलिन्छ होइन त।
कहाँ आम फाले छुट्यो त 1 2 3 भएन हुँदैन नानी यही हो छिटो न छिटो यहाँ जाऊ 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 डरो डाइ भनेको अवस्था ल ओके रेडी 1 2 3 लेट्स गो वाह माछा पर्यो गायब भयो त सोल्टी दामी आयो ल दामी यो चाहिँ भयो ल यो चाहिँ भयो वाउ यो चाहिँ आयो नि त पर्फेक्ट वाला जम कस्तो दामी पर्फेक्ट ओके दामी मजा आइरहेको अवस्था आयो जङ्गे थापा उयो गाई भन्न खोजेको हैन जङ्गे थापा काजी बस्नेत पावर नछोड्नु नछोड्नु च्याप्प समात्नु 2 3 ल नानी तपाईँ म जाउँ लानु यो लड्छ मिल्यो ल कस्तो फिल भयो त मजा आयो सो हामी चाहिँ हाकुनामा टाटा वरि नजिकै स्विमिङ गर्दै बेगनास लेक होइन न अब एकछिन स्विमिङ गरिन्छ होला एन्ड देन वी गन रेस्ट टिल देन किप ट्युनिङ ओके माझीकुनाको हाम्रो स्विमिङ पनि सकेको अवस्था सो वी आर हेडिङ टुवर्ड आवर लज अनि आजको इभिनिङ एकदमै दामी हो बिस्तारै साँझ पर्दैछ होइन सो माझीकुनाको भाइब्स गाइज गर्मी चाहिँ लास्टै छ होइन एकदमै ह्युमिडिटी छ र चाहिँ लास्ट गर्मी लाग्यो आई थिङ्क चिसो ठाउँमा गएर आएको भएर होला यहाँ चाहिँ एकदमै गर्मी लागिरहेको छ माछा ग्रिल हुँदैछ यहाँ चाहिँ होइन फिस ग्रिलको प्रोसेसमा छ अनि यहाँ गानावाना चलिरहेको छ पोखरातिर झाइझाइ झुइझी मान्छे बत्ती बत्ती यो माथि तल भइदिएर चाहिँ त्यति गर्मी हुन्थेन होला हुन त दिउँसोको घामले तातिरहेको सो हाकुनामा डाँडामा चाहिँ हाम्रो फर्स्ट तुरतुरे पार्टीबाट सुरु हुँदैछ नेपाली तुरतुरे अर्कै नमिठो रहेछ चिकन फ्लेभर त्यही त मैले चिकन फ्लेभर नेपाली तुरतुरेबाट हाम्रो हजुर भने नेपाली कुरकुरे भने मिठो हुँदैन क्या नेपाली पात हो केराको पात केराको बनाना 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 त्यो चाहिँ रुपातालको माछा ग्रिल ग्रिल फिस यसमा त स्मोकै लागेको छैन बाहिर बाहिर त्यो सिल्भर फोइल भित्र राखेर पो ग्रिल गरिरहेछ यसलाई माथिबाट कागती चुहाउनु पर्छ हात चाट्दै कति मिठो हजुर ओडी भने के हो ओल्ड दरबार प्राइस कति छ हातको महँगो यो भने हेर्नु त एकचोटि ल यो म किन्दैछु यी प्रदीप देखाउँछु ल राणातालको ग्रिल माछा गाइस ठुलै रहेछ हौ माछा राणातालको केरा रुपाताल यो चाहिँ यहाँ प्रदीप देखाउँदा रुपातालको माछा हो है इट्स अबाउट कति सय ग्राम छ यो चाहिँ नेपालको खुकुरी रम भनेर देखाउनु न यो चाहिँ खुकुरी रम है ल यहाँ यो कागती माथि चुहाइदिउँ भाइ
ओके कोका पार्टी हुँदैछ है आज चेस विथ ग्रिल्ड फिस मेरो चाहिँ अन्ली हट वाटर है टाउकोबाट उडाइदिन्छ टाउको छोरीले खाने भनेर थाहा पाइसक्यो होला होइन के भन्दा मजाक गऱ्यो भने बुझिसक्यो कहिले आउँछ त उतै बस्ने हो भन्छु यो चाहिँ के हो तारेको माछा होइन अचारमा तारेकोमा चाहिँ फुचे फुचे हुँदो रहेछ नि सानै खाने त भन्दैछु नि सानो राम्रो तारेको माछा चाहिँ यस्तो फुचे फुचे छ होइन पिरो भयो पानी तातो पानी मलाई त केही चाहिँदैन तातो पानीहरू चाहिन्छ तिमी पिउँछौ म त पिउने हो तातो पानी चिसो अझै अलिकति यो तिम्रो हालिदिउँ पानी ल्याइदिउँ ल हामी ट्रिप बढी गरेको छौँ कि उता घान्द्रुक कता कता कुदेको छौँ त्यही भएर घाँटी बसिएको छ ओके हाम्रो फिस थाली रेडी भएको अवस्था फिस थाली खाएर चाहिँ हामी के रेस्ट त होला होइन फुल्ली भोलि काठमाडौँ फर्किने प्लान छ फोटोसोटोमा पनि मेरो त लास्ट यो एन्डिङ भिडियो यति भइ सकियो काइन्ड यो त लगभग भन्नुपर्छ कति वर्ष हो कति वर्ष पछाडि मैले ताने यो मैले लास्ट टाइम मरिससमा नेपाल तिनचोटि ताने मैले एकचोटि मैले तिमीलाई फोटो दिएँ नि दिदीसँग ताने ओके गाइस भोलि भेटौँला भिडियोमा पनि आजको लागि चाहिँ यति नै अब हामी खानासाना खाएर रेस्ट गर्ने अवस्थामा गुड नाइट एभ्री वान फ्रम माझीकुना बेगनास पोखरा हो लाग्यो म पुदिना मन